सम्पूर्णमा नमस्कार। अब सुरक्षित रूपमा म एउटा डोनर लिएर रगतदान गर्नको लागि रगतदान केन्द्र जाँदैछु। अब डोनरलाई रिसिभ गर्न जाँदैछु। म रुमबाट निस्किँदैछु। म अब रुमबाट निस्किँदैछु। केही बेर डोनरलाई रिसिभ गर्छु। लकडाउनपछि रगतदाताहरू खोज्न एकदम गाह्रो नै भइरहेछ र रक्तदाताहरू लाई रेडी पारिसकेपछि फेरि गाडीहरू नभएको हुनाले उहाँहरूलाई कतिपय ठाउँमा रिसिभ गर्नु पनि हुन्छ। त्यही भएर म त्यो रिसिभ गर्न नै आएको छु। अब म रक्तदातालाई कुरिरहेको छु। उहाँलाई म फोन गरिसकेको छु। उहाँ अझै हुनुहुन्छ भन्ने फोन गर्नुभएको थियो। उहाँ हाम्रो आजको रक्तदाता हुनुहुन्छ। उहाँलाई रिसिभ गर्दैछु। उहाँलाई म लिएर सोल्टी मोडको केन्द्रीय रगत सञ्चार विभागमा लिएर जान्छु। अहिले हामी नेपाल रेडी क्रस सोसाइटी केन्द्रीय रगत सञ्चार विभाग सोल्टी मोड ताहाचालमा आइसक्यौँ। अब हामी भित्र जान्छौँ होइन। यहाँबाट यहाँ फर्म भरेर सबै टेस्ट गरेर सुरक्षित रूपमा त्यहाँबाट टेस्ट गरिसकेपछि फर्म भरिसकेपछि यहाँभित्र यहाँ आएर प्रतीक्षालय हो यो भनेको। रगत भइसकेपछि यहाँबाट लिने गरेछ। त्यसपछि यता भित्र रिसेप्सन शाखा यहाँ हो। त्यसपछि यहाँ फर्म भरेर अनि त्यसपछि भित्र जाने हो। दुईजना रक्तदाता आज आउनुभएको छ। उहाँ एउटा रक्तदाता हुनुहुन्छ। तपाईँ कहाँ जाँदै हुनुहुन्छ? हजुर, त्यस कारण मलाई खबर आयो पोजिटिभ ब्लड चाहियो भनेर। त्यसपछि तत्कालै म बाइक चढेर त्यस्तै परेर ब्लड डोनेसन गर्न केन्द्रीय रक्त सञ्चार सेवा कार्यमाथि आइपुगेको छु। किन रगतदान गर्नुपर्छ? मान्छेलाई रगत किन चाहिन्छ? जीवनको लागि रगत चाहिन्छ। यदि रगत भयो भने मान्छे रगत चाहिन्छ। त्यसको विकल्प केही छैन। मान्छेलाई समस्या परेको बेला मैले रगत दिने मेरो कर्तव्य हो। अनि के कुराले तपाईँलाई उत्साहित गर्यो कि रगतदान गर्नुपर्छ? यहाँ 98.8 अनि सर अर्को रगतदाता हुनुहुन्छ। वा तपाईँ के कुराले लाग्छ कि रगतदान गर्नुपर्छ? के कुराले उत्साहित गर्यो? मलाई चाहिँ एकचोटि भूकम्प आएको थियो। भूकम्प आएको बेला धेरैजनालाई रगतको अभाव परेर एकदम आकस्मिक रूपमा रक्तदान गरिएको थियो इटरीमा। अनि त्यसमा म सरिक भएको थिएँ। त्यसमा आज के आज आज अहिले लकडाउनको समयमा कोरोनाको यस्तो समस्या छ अनि के अनि कोरोनामा पनि मान्छेलाई रगत त चाहिन्छ नि त होइन। अनि जे भयो यहाँ ब्लड ब्याङ्कमा जहाँ भए पनि रक्तदान गर्ने संस्थामा राम्रोसँग गरेपछि त हामीलाई स्वास्थ्यको कुनै समस्या नै हुँदैन। त्यो कारणले सङ्क्रमण हुने कुनै आशंका नै हुँदैन भनेपछि त्यस कारणले म स्वत आइहालेँ। हस् धन्यवाद। पिआरपी होइन, अब यो त फ्रेक्चर भइहाल्यो होलबाट होइन। अब पिआरपी फेरि अझै दुई दिन आज दुई दिन त होइन। कतिपल्ट रक्तदान गर्नु अहिलेसम्म? कतिपल्ट आज आज कतिपल्ट भयो तपाईँको रक्तदान गर्नु? पहिलोपल्ट हो कि जाँच गरेपछि थ्रीपछि जाँच गरेपछि हजुर कलेक्सन डोनेट गरेपछि आज कस्तो फिल भएर रक्तदान गर्नुपर्छ है? अरूलाई रक्तदान गर्नको लागि के भन्न चाहनुहुन्छ? रक्तदान गर्नको लागि हजुर अब तपाईँको रगतले अर्को मद्दत हुन्छ भने तपाईँले रगतदान गर्नुपर्छ। नाक नाक हो तल
सास फेर्न गाह्रो हुन्छ। तपाईँ किन आउनुभएको छ यहाँ? ब्लड लिन। ब्लड के को लागि? ब्लड चाहिँ अब त्यो पहिलादेखि नै बिरामी छ अरे, मलाई पनि त्यो के बिरामी भन्ने कुरो, अनि अहिले चाहिँ क्यान्सर हो कि के भनेको पनि सुनेको छ। हजुर, पहिला भएको। अनि त्यही कारणले हिजो अस्ति दिन पारन हस्पिटलमा एडमिसन भएछ। अनि त्यो भएपछि तपाईँको अनि हिजो साथीहरूबाट चाहिँ अब यहाँ फेरि लकडाउनले गर्दाखेरि कोही मान्छे पनि यता नभएको अनि थाहा भएन। अनि एउटा त्यही थियो बिरामी आफन्तले चाहिँ अब ब्लड पाएन यताउता भन्दै थियो। अनि गाउँबाट चाहिँ फोन गरेर मलाई चाहिँ ब्लड लिनु भन्ने ठाउँमा सम्पर्क गर्नुहोस् यहाँ साथी, मलाई त्यति नाम पनि थाहा छैन उहाँहरूको चाहिँ, ठिक छ। अनि त्यहाँबाट चाहिँ ब्लड पाएन भने त्यहाँ पाइन्छ, त्यहाँ लिनु जानुहोस् भन्यो। म त्यही कतिको गाह्रो भयो अहिले खोज्नको, अहिले लकडाउनको समयमा एकदम गाह्रो छ ब्लड गाह्रो छ, एकदम गाह्रो छ। छौ पे पिन्ट भन्ने लेखाएको थियो मैले, पाएको छु तपाईँको पेपर। अनि कति पाउनु भयो, कति बाँकी छ अहिले? छ भन्नेले त्यहाँ उसमा हिमालय दुई पिन्ट हिमालय र सञ्चार विभाग त्यहाँबाट चाहिँ तपाईँको दुई पाउनु। हजुर हजुर, अहिले यहीँबाट मात्रै लाग्यो। ए ठिक छ, हस्। तपाईँ रक्तदान गरिसक्नु भएको छ? हजुर। कस्तो महसुस हुँदैछ? मलाई एकदम आफूलाई भित्रबाट हर्ष गौरव गौरवान्वित महसुस गरिरहेको छ, गौरवान्वित भन्छ नि के हुन्छ। अनि त्यस्तो गाह्रो महसुस केही भएन? छैन, अहिले लकडाउनको समयमा कोरोनाको पनि त्यस्तै छ, यहाँ सुरक्षित महसुस गर्नु भयो, यहाँ सुरक्षितमा रक्तदान भइरहेको छ। सुरक्षित छ, अगाडि गेटबाट आउँदाखेरि त्यो सेनिटाइजेसन टेम्परेचर नाप्ने थर्मोकलले त्यो काम गर्नु हो, त्यो चाहिँ एकदम राम्रो लाग्यो। अझै आरडिटी भएदेखि कम्तीमा एउटा सरकारले अथवा नेपाल रेड क्रस सोसाइटी चाहिँ कल गरेँ, अझ कर्मचारीको साथसाथै सम्पूर्ण रक्तदान गर्न आउने स्वयंसेवकहरूको लागि पनि एकदम राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। रक्तदान गर्दा के भन्छ, चिन्ता लाग्छ अरे, उफ्नेस हुन्छ अरे, होइन त्यस्तो? अब रक्तदान गर्दा मानसिक सोचाइ हो होइन, तपाईँले कसरी सोच्नुहुन्छ भन्ने कुरा। रक्तदान गर्दाखेरि मलाई एकदम राम्रो फिल भइरहेछ भने सोच्नुहुन्छ, राम्रो फिल हुन्छ। अझै म लड्छु जस्तो, म ढल्छु जस्तो फिल हुन्छ, फिल गर्नुहुन्छ नि तपाईँ, त्यस्तै हुन्छ। र रक्तदान गर्ने बित्तिकै चार पाँच मिनट पन्ध्र मिनटसम्म चाहिँ तपाईँ सर्व नउठ्नुहोस्, अब तत्कालै रक्तदान उठ्नुभयो भने चाहिँ कहिले काहीँ हिमाटा लाग्ने त्यस्तो हुनसक्छ। कोरोनाको कहर छँदैछ, लकडाउन पनि छ, रगतको अभाव छँदैछ, यस्तो समयमा तपाईँ किन रक्तदान गर्न आउनु? मैले अघि पनि भनिसकेँ होइन, फेरि एकचोटि भन्न चाहन्छु, यस्तो बेलामा पनि मान्छेलाई रगत भनेको आवश्यक परिरहन्छ होइन। अनि अझ अहिले त रक्तदानका शिविरहरू आयोजना भइरहेको छैन होइन, तपाईँले भन्नुभयो कि रगतदान रगत आवश्यकता पर्छ, जुन समयमा पनि पर्छ, कस्तो कस्तो कसले रगत आवश्यकता परिरहन्छ, कुन कुन केसमा कस्तो कस्तो व्यक्ति रगत आवश्यकता पर्छ? अब प्रायः जस्तो भनेको यो दुर्घटना सवारी दुर्घटनाबाट धेरै रगत माग हुन जान्छ। अहिले अहिलेको समयमा त छैन भन्दा पनि हुन्छ, शून्य नै छ भन्दा पनि हुन्छ हामीले। अनि जस्तै थ्यालेसेमिया अनि रगतको क्यान्सर जस्तो बिरामीहरूलाई चाहिँ निरन्तर रूपमा रगत चाहिरहने हुन्छ, अनि उहाँहरूलाई चाहिँ एकदम आवश्यकता परिरहन्छ, अनि उहाँहरूलाई परिपूर्ति गर्नले अझ धेरै जरुरी हुन्छ जस्तो लाग्छ मलाई। रक्तदाता अरू रक्तदाताहरूले के भन्न चाहनुहुन्छ कि उहाँहरू तपाईँको कुराले प्रेरित भएर रक्तदान? तपाईँहरू सुरक्षित रूपमा रक्तदान गर्दाखेरि केही फरक पर्दैन, कोरोनाको केही डर मान्नु पर्दैन, किनभने हरेक स्वास्थ्य संस्थामा सेनिटाइजर राम्रोसँग प्रयोग भएको हुन्छ, तपाईँको शरीरको तापक्रम नापिन्छ, अनि तपाईँलाई तपाईँको स्वास्थ्य स्थिति जाँचेर मात्र लिइन्छ, त्यो कारणले तपाईँ निर्धक्क भएर रक्तदान गर्न जाँदा फरक पर्दैन। रक्तदान गर्न आउनुभयो तपाईँ अहिले लकडाउनको समयमा, रक्तदान गर्न मतलब रगत सञ्चार केन्द्रमा पुग्न गाह्रो हुन्छ, तपाईँ कसरी आउनुभयो र समस्याहरू के कस्तो देखिन्छ अहिलेको समयमा, र प्रहरी प्रशासनहरूले समयमा रोक्छ भने हल्लाको सुनेको छु, के रक्तदातालाई उनीहरूले पनि रोक्छ? मैले यसको बारेमा हामीलाई प्रश्न गर्न चाहेँ, रक्तदान चाहिँ अब किन कसरी आउनुभयो भन्दा पनि अहिले ब्लडको नेपालको सन्दर्भमा हेर्ने भने दैनिक रूपमा 100 पिनभन्दा बढी रगतहरू चाहिन्छ। लकडाउन भयो मान्छे बिरामी हुन्न भन्ने हुन्न, रगतको पूर्ति गर्नुपर्छ दिनै पछि। लकडाउनले गर्दाखेरि रगत कलेक्सनमा ब्लड ब्याङ्कहरूलाई एकदम कठिनाइ भएको छ, र पछिल्लो समयमा के अरे ब्लड ब्याङ्कहरू पनि
ब्लड नभएर खाली खाली हुनुपर्ने अवस्थाहरू छ। यस्तो बेलामा चाहिँ सर्वप्रथम त म सबैलाई के भन्न चाहन्छु भन्दाखेरि, तपाईँहरूले निर्धक वरपर कोही हुनुहुन्छ भने कृपया तपाईँको समय मिल्छ ब्लड ब्याङ्कसम्म जान सक्नुहुन्छ भने रगत दिनुहोस्। तपाईँको रगतले कोही तिनजना मान्छेको ज्यान बच्न सक्छ। र दोस्रो कुरा चाहिँ ब्लड ब्याङ्कमा जाँदाखेरि रोक्छ, प्रवेश प्रशासनले रोक्छ भन्ने कुराहरू जुन चलिरहेको छ त्यो चाहिँ भ्रम हो। तपाईँहरू बिना उद्देश्य सक्न चाहेँ, अब तपाईँहरू ब्लड दिन कतै माग भयो, ब्लड चाहिएको कन्डिसनमा तपाईँलाई यही के अरे ब्लड दिन जान मन लाग्यो, तर तपाईँलाई एउटा के चिन्ता छ भने प्रहरी प्रशासनले रोक्छ भन्ने भ्रम छ भने, तपाईँ एउटा कुरा के स्पष्ट हुनुहोस् भन्दाखेरि, ब्लड दिन जाँदाखेरि प्रहरीलाई भन्नुहोस्, तपाईँ निर्धक्क भएर भन्नुहोस् म ब्लड ब्याङ्क जाँदैछु, मैले ब्लड दिन जाँदैछु भन्नुहोस्। सकभर तपाईँलाई रोक्दैनन्, यदि ब्लड चाहिएको खण्डमा तपाईँसँग फोटो ब्लड जुन रिक्वायरमेन्ट फर्म हुन्छ त्यसको फोटो लिएर जानुहोस्, तपाईँलाई कसैले रोक्दैन। र यदि रोकेको खण्डमा पनि सयमा फोन गरेर तपाईँले प्रष्टसँगले भन्न सक्नुहुन्छ, तर यो यस्तो छ छुट्छ भन्ने दुरुपयोग चाहिँ नगर्नु होला। उहाँहरू आज दुईजना अब हिरो नै भनौँ, रियल हिरो नै हो, किनभने अब उहाँको एक पिन डोनेटले तिनजनाको ज्यान पनि बच्छ, र उहाँ आफै आउनु भएको छ, उहाँ आफै भनिसक्नु भयो कि आफै उहाँ बाइक राइड गरेर आउनुभयो, र उहाँलाई लिएर म आफै आएको छु। अब रक्तदातालाई रक्तदान गराइसकेपछि अब हामी यहाँलाई घर पुर्याउन गइरहेको छौँ केन्द्र सञ्चार विभाग। तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु कि नजिकको रक्तदान केन्द्रमा गएर रक्तदान गर्नुहोस्, तपाईँको एउटा सानो सहयोगले कसैको जीवन बच्छ, सुरक्षित बच्छ, कोरोनाबाट आफू पनि बच्छ, अरूलाई पनि बचाऊ।